जस्तो तपाईँको त्यहाँ 30 सेकेन्ड दाजुसँग अलि अलिकति फेरि अन्तरङ्ग कुरा पनि भयो, के कुरा भयो तर संस्था हिजो पनि थियो आज पनि छ, जस्तो स्वस्ता नि भयो इन्द्रलाई के अरे हटाएर हटाइदिए नि एकछिन बस्नु न पछि अनि सरकारलाई हामीले अनि फेरि हामी यहाँ गरे एकैछिन
दिन अलिकति म धेरै ज्यान दिन्न अनि फेरि त्यसो भयो अब त्यो पृथ्वीनारायण शाहले आर्जन गरेको र बा म नगरमा के अरे कालिकाको थानमा बागदेव गरेर थोरै थोरै अलिकति छ अनि फेरि त्यहाँबाट त्यसो अब सरकार हामीले त होइन कोहीसँग पनि म झुकी गर्नु कोहीसँग पनि मतलब मानेन परराष्ट्रको ऋणहरू जति लिएका छन् नि आएपछि त के भने यो देशलाई त आत्मीय छ प्रभु यो देश जो हुन्छ नेपालमा नेपाली हुने त हो यो देशलाई जो प्रभुको कृपा अब खोइ मलाई भेट्न चाहियो चाहिँ भने दिन म सबै कुरा गर्छ है सरकार त्यही हो पठाइरहेका छन् एकछिन बस्नु न एकछिन बस्नु जसरी पनि यो देशको हिम्मत आठ विश्वले छक्क परोस् देउताहरूको
देश बने सब छक्क परोस् हाम्रो पनि पिसो हजुर यहाँ राजाकोमा टिका लाउनु आउनु भएको छ शिवराज महाराज धेरा सरकारको बाहुलीबाट टिका कहाँबाट आउनुभएको छ म दक्षिणकालीबाट आएको म दक्षिणकालीको आङमा चढेको हुनाले म आमाको दर्शन गर्न राजाकै दर्शन गर्न आएको म राजै मानिराखेको छु किन भन्दाखेरि यो के अरे देशमा राजा राखेर के अरे यी काङ्ग्रेस कम्युनिस्टले राजालाई राखेर खुट्टा पानी खाएर यिनीहरूले राखेको बिहा गरे छोरो वर्तम बिहा गरेर श्रीमतीले छोरो जन्मिसकेपछि त्यो छोरो होइन भने जस्तै अहिले किनभने स्वस्थानीय पनि दानवहरूले राज्य गरेका थिए आज पनि के अरे दानवहरूले के अरे इन्द्रलाई पनि हटाएको थिए त्यस्तै गरी राजालाई अहिले श्रीपेचमा झिक्या हो राजा राजै हो श्रीमा श्रीमा चाहिँ हो यो सिन्छ यस्तो दुई मत छैन हामीलाई बिन्ती पत्र चढाउन पनि आएको होइन हामी केही माग्न पनि आएको होइन हामीलाई देशमा अब राजाको खाँचो छ होइन जस्तो अहिले निर्मला हत्याकाण्ड भयो अहिलेसम्म
पत्ता लाउन सकेनन्, जस्तो अहिले के मोहराको भयो अहिले सिंहदरबारमा लगेर राख्छन्, भिआइपी कक्षमा लगेर राख्छन् होइन, अनि यो राक्षसका गणहरूले यो राजतन्त्र उ गरेर अनि यो कति दिनसम्म यिनीहरूले यसो गर्छ, जस्तो अब हामीलाई माइतीमा गयो भने हामीलाई बाउ दाजु भाइको खाँचो छ, त्यस्तै यो देशमा अब राजाको खाँचो छ। भाषामा यो समय दिनुभयो, तपाईँको विचार राखिदिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। हिन्दू राष्ट्रको जय होस्। भन्दा पहिले मातालाई दसैँको शुभकामना। धन्यवाद छ, तपाईँहरू मिडिया कर्मी सम्पूर्णलाई पनि मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। यो दसैँ तिहार छैठ पर्वको एकदम शुभकामना व्यक्त गर्न चाहन्छु। सम्पूर्ण यो हेरेर बस्नुहुने देश विदेशमा रहनुहुने सम्पूर्णलाई धेरै धेरै शुभकामना दिन्छु। भर्खर आशीर्वाद थापेर आउनुभयो पूर्व राजा, के भन्नुभयो? के कुरा पनि गर्नु, त म लिने गरि नै रहन्छु। अब अरू कुरा त म राजालाई नै विष्णुको अवतारको रूपमा पूजा गर्ने गर्छु र मेरो भगवान् अन्त म मन्दिर धाउँदिन र मैले आफूले ध्यान त्याग जे गरेको छु त्यो मैले जे पाएको छु त्यही कुरा बाहिर ल्याउने हो पत्रकारजी। त्यसैले मैले चाहिँ राजालाई भगवान्को विष्णुको अवतारको रूपमा पूजा गर्ने हो। टिका लाउनु पाउँदा त त्यो गौरवमय छँदै नै छ। जस्तो तपाईँको त्यो 30 सेकेन्ड राजासँग अलिकति फेरि अन्तरङ्ग कुरा पनि भयो, के कुरा भयो थरे बताउनु। उहाँले मलाई अहिले सन्चै छ, आरामै छ, शरीरलाई आराम छ, ठिकै छ भनेर भन्नुभएको छ। किनभने पहिला होइन कुरा त धेरै हुनै पाउँदैन, यति धेरै भिडाम भिड छ, हजारौँ मानिसहरूको भिड छ होइन। अब त्यसमा पनि उहाँले त्यति सोध्न आशीर्वादै पाएको महसुस भएको छ पत्रकारजी। उहाँले सधैँ हेरिराख्नुभन्दा आज अलि शरीर राम्रो भएको कुरा पनि मलाई व्यक्त गर्नुभयो। जस्तो तपाईँले धेरै पटक राजा आउँछ, राजा फर्किने सम्भावना छ भनिराख्ने र राजाकै चाहिँ उसमा आएर तपाईँले आशीर्वाद लिइरहँदा चाहिँ कतिले आशंका होला, यो चाहिँ राजावादी रहेछ भनेर आशंका गर्नु होइन, आशंका गर्नेहरूलाई आशंका गर्न दिनुपर्छ। म राजावादी नै भए पनि म सबैवादी हो, सबैलाई माया गर्छु, सबैलाई प्रेम गर्छु, सबै मेरो लागि समान हुनुहुन्छ। तर राजा राष्ट्रप्रेमी हुँ म, राजा नआए यो मुलुक बन्दैन, हुँदा पनि हुँदैन, सक्सेस हुँदैन भन्नेमा म छु। किनभने यो अहिले गरिरहेको कुराले निर्धारण गर्न सक्छ जस्तो लाग्दैन पत्रकारजी। म राजैवादी भनेर भन्नुपर्दा पनि राजैवादी हुँ ल कसले के गर्नुहुन्छ, तर मैले कुनै पनि झन्डा बोकेर हिँडेको छुइनँ, कुनै विरोधमा पनि छैन, भविष्यवाणी नै हो, भविष्यवाणी त गर्न पाएँ नि, तपाईँको यो टिभी यसो फलानु यसो भन्न त पाएँ नि होइन, अधिकार त छ नि, यो मानवले बोल्न पाउने अधिकार छ। यहाँनिर चाहिँ रोकथाम छैन, नराम्रा काम कुराहरू गर्न त छ भने यो विषयलाई चाहिँ हेर्नुपर्दाखेरि बोल्न, आफ्नो विचार व्यक्त गर्न, प्रसारण गर्न, सम्पूर्णलाई जानकार दिलाउन, कसैको बारेमा यो राम्रो ऊ राम्रो भन्नलाई त अवश्य पाइन्छ जस्तो लाग्दछ। जस्तो तपाईँले तोकेको समय अनुसार चाहिँ के छ सम्भावना, के छ यो तपाईँले 2080 राजा आउँछ भन्ने? होइन यसो छ, मैले तोकेको होइन है, फेरि 2080 भन्ने कोही अर्कै हुनुहुन्छ होला। मैले चाहिँ सम्भावना चाहिँ अब साह्रै धेरै नहोला भन्न त थालेको 13 वर्षभन्दा बढी नै भइसक्यो, एक्लै एक्लै बोलिराख्दाखेरि पनि धेरै मान्छेको नजरमा म छु, धेरैले माताजी कहिले हो लौ न भन्ने गर्नुहुन्छ, तर मैले मिति नै तोकेको छैन। तर धेरै टाढा अब जाँदै समय सबै बनाएर देशको नेताजीहरूले नै राजा ल्याउनुपर्छ। त्यही भन्नुहुन्छ, हुन्छ, धेरै धेरै धन्यवाद छ। यो अनलाइन हेरेर बस्नुहुने यो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, जहाँ देश विदेश विश्वमा रहनुहुन्छ मलाई मान्नु भएको छ, करोडौँ भक्तजन हुनुहुन्छ, उहाँहरूलाई चाहिँ मङ्गलमय शुभकामना व्यक्त गर्दछु। देशको अवस्था गम्भीर अवस्थामा छ, देश विघटनको बाटोमा छ, देश अप्ठ्यारोमा छ, अप्ठ्यारोलाई कसरी सजिलो पार्ने भन्ने वातावरण गराउनु पर्दा मुलुकमा राजा नआइकन केही पनि हुनेवाला छैन। यो काम कुरो राजाले मात्रै गर्न सक्नुहुन्छ, जुन राजाले आर्जेको मुलुक हो, राजाले आर्जेको देशलाई हामीले संयम तरिकाले भन्नुपर्दाखेरि राजा आउनुपर्छ, 1-2-3 राजा आउनुपर्छ हजुर, तर राजा आएसम्म मात्रै यी सारा कुरा राम्रो हुन्छन् भन्नेमा म तपाईँहरूलाई जानकारी गराउँदछु। Thank you.